आदरणीय जनसमुदाय, विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। Thank you.
नमस्कार म गंगा प्रसाद भेटवाल आगामी मंसिर 4 गते हुने संघीय संसदको लागि प्रतिनिधि सभाको स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै यहाँहरु समक्ष उपस्थित भएको छु हामीले यो आम निर्वाचनमा नेपाली संस्कृतिको मुद्दा लिएर यहाँहरु समक्ष आइरहेका छौं नेपाली संस्कृतिको बचाउनु पर्छ नेपाली पहिचानलाई चाहिँ अझै उचो बनाउनु पर्छ भन्ने मूल मुद्दा लिएर यहाँहरु समक्ष आइरहँदा हामीले भाद्र महिनाभरि सांस्कृतिक जागरण अभियान सञ्चालन गरिरहेका छौं यो 10 नम्बर क्षेत्र भित्र रहेका मठ मन्दिर तीर्थस्थलहरुको भ्रमण गरी त्यसको आध्यात्मिक ऐतिहासिक धार्मिक पक्षको महत्व आम जनसमुदायको बीचमा प्रष्ट पार्दै आइरहेका छौं आज हामी काठमाडौँ जिल्ला कीर्तिपुर नगरपालिका वडा नम्बर 6 मा रहेको जलविनायक गणेश मन्दिरमा आएका छौं हाम्रा आध्यात्मिक क्षेत्रका विशेषज्ञ बल बहादुर कार्की सरले यो आध्यात्मिक क्षेत्रको बारेमा विशेष चाहिँ नि सन्देश सहितको तथ्यपरक चाहिँ नि जानकारी हामीलाई उपलब्ध गराउनु भएको छ सो जानकारी यहाँहरु समक्ष प्रस्तुत छ सर नमस्कार नमस्कार बलबहादुर सर हजुरसँग जलविनायक मन्दिर गणेश मन्दिरमा भेट भयो हजुर आध्यात्मिक क्षेत्रको जानकार हुनुहुन्छ यो मन्दिरको विशेषता आम दर्शक आम जनताले बुझ्ने गरी मन्दिरको विशेषता अलिकति बताइदिनुहोस् अलिकति पृष्ठभूमि ऐतिहासिक पृष्ठभूमि मिसुमेतलाई राखेर बताउँछु आखिरमा गणना हाम्रो हिन्दू धर्मशास्त्रमा कुनै पनि पूजा गर्दाखेरि अथवा कुनै पनि कर्म गर्दाखेरि संसारका कुनै पनि यज्ञादि गर्दाखेरि अथवा सामान्य हाम्रा घर गृहस्थीका कामहरू गर्दाखेरि अथवा यात्रामा जाँदा अथवा आउँदा पनि गणनाथको चाहिँ स्थापना गर्ने गणनाथको नाम स्मरण गर्ने संस्कृति छ संस्कार त्यस कारणले गर्दाखेरि पहिला म एउटा सूत्र पाठ गर्छु गजाननम भूत गणादि सेवितम कपित जम्बो फल चारु भक्षणम उमासुतम शोक विनाशकारकम नमामि विघ्नेश्वर पाद पंकजम यसरी गणनाथको हामीले स्थापन गर्ने हाम्रो परम्परा अब यो यो मन्दिर हामीले यज्ञमा अत्यन्त प्र अत्यन्त चाहिँ संस्कृतिले युक्त भएको एउटा पर्यटक स्थल पनि हो यो मन्दिर कहिले स्थापना भयो कसरी स्थापना भयो यो कहिले के भइरहेको छ भन्ने प्रसङ्गमा चाहिँ म सानो कुरा पट्याउँछु ऐतिहासिक कुरामा परापूर्वकालमा के थियो अरे भन्दाखेरि अहिलेको चाहिँ एउटा बाणासुर नाम गरेको राक्षस थियो उनी भगवान्का अत्यन्त शिवजीका भक्त थिए उनी आएर चाहिँ हाम्रो यो चम्पारण्य भन्छ त्यो चम्पारण्यको चाहिँ माथि लेखमा भस्मासुरको डाँडो छ त्यो डाँडोमा अझै पनि दरबारका भग्नावशेष अझै पनि छन् त्यसलाई चाहिँ बाणासुरको दरबार भनेर भनिन्छ त्यो बाणासुरले त्यहाँ दरबार बनाएर बसेका थिए अनि अत्यन्त शिवभक्त थिए प्रभावशाली थिए आफ्नै छोरी उसले व्यक्त गरिन् कि पिता अरू मेरा चाहिँ जति पनि साथी सहेलीहरू छन् समुद्रमा स्नान गर्छन् कोही कहाँ स्नान गर्छन् त्यस्ता चाहिँ छन् तर मेरो चाहिँ त त्यस्तो स्नान गर्ने ठाउँ नै छैन त्यस्तो एउटा बनाइदिई बसियोस् भनेर चाहिँ छोरी उषाले पिता आफ्नो बाणासुरलाई भनेपछि ओहो छोरी ल भनेर यो काठमाडौँ भ्यालीलाई चाहिँ उसले यो चोहारमा चाहिँ उसले बाँध बाँध्यो यो यसलाई चाहिँ बाँध बाँधेर अनि थुन दिएपछि त काठमाडौँभित्र चाहिँ करिब करिब 9 नदी छन् बागमती विष्णुमती भानुमती मनमती नाम गरेका चाहिँ विभिन्न नदीहरू चाहिँ छन् त्यहाँ त्यो नदीले गर्दाखेरि तपाईँको हरियो पोखरी भन्यो पोखरी भनेपछि उषाले त्यहाँ स्नान गर्न थालिन् उनको नुहाउने छान भयो सयल गर्ने ठाउँ अनि विभिन्न किसिमका कमलहरू फुल्न थाले त्यो चाहिँ अनि 100 वर्षसम्म त्यो हजारौँ वर्ष हामीले पोखरी काठमाडौँ भ्याली भए ताल समुद्र भन्यो अनि त्यो ताल समुद्र बनिसकेपछि पछि तिनै उषाले नै हुन् भगवान् श्रीकृष्णका छोरा प्रधम्न हुन् प्रजन्नका छोरा अनिरुद्ध भने भगवान् कृष्णका नातिसँग ती उषाको बिहा बिहा भयो त्यसपछि उनको चाहिँ अब वृन्दावन अथवा जानु उता गइसकेपछि अनि यहाँ चाहिँ
संस्था त थियो पछि चाहिँ अब के भयो त्यो कथा छुट्टै छ त्यसपछि बाणासुर कहाँ गयो के गर्यो त्यति अब भन्ने बाण भन्ज्याङ छ बाण भन्ज्याङमा चाहिँ उले चाहिँ ठुलो शिवजीको मन्दिर स्थापना गरेका थियो त्यहाँ बहुत पूजा हुन्थ्यो त्यहाँ अहिले पनि बाणेश्वर महादेव त्यहाँ अहिले पनि हुन्छ अनि त्यसपछि गएर त्यो समुद्र थियो अनि यस्तै भइराखेको थियो अनि एक दिन चाहिँ अब जब भगवान् स्वयम्भूनाथको डाँडोमा चाहिँ ज्योतिर्मय भगवान् ज्योतिर्मय चाहिँ लिङ्ग थियो त्यो दर्शन गर्नका निमित्त सारा पृथ्वीका चाहिँ बडे बडे चाहिँ बोधिसत्वहरू चाहिँ दर्शन गर्न आउँथे बडे बडे ज्ञानी पुरुषहरू दर्शन गर्न आउँथे ऋषिमुनिहरू दर्शन गर्न आउँथे तर उनीहरूले चाहिँ जामाचोको डाँडोबाट दर्शन गर्न पर्थ्यो स्वयम्भूमा गएर दर्शन गर्न पनि मिल्दैन थियो किनकि समुद्रको बिचमा चाहिँ टापु थियो टापुमा चाहिँ ज्योतिर्मय लिङ्ग थियो त्यो ज्योतिको दर्शन गरेर त्यहाँ आउने क्रममा चाहिँ जब चिनबाट मञ्जुश्री आउनुभयो नेपालमा मञ्जुश्री चाहिँ आएपछि पनि उहाँले पनि त्यहीँबाट दर्शन गर्नुभयो अनि सारा वरिपरिका जनताहरूले चाहिँ र त्यो बेलाका चाहिँ तत्कालीन मान्छेहरूले के भने त भाइ मञ्जुश्री त पानीमा टक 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 हिँडेर चाहिँ सिद्ध गएर चाहिँ दर्शन गर्नुभयो अरूले त त्यो सिद्धि थिएन अनि साराले प्रभु हामीलाई पनि त्यो ज्योतिर्लिङ्गको चाहिँ नजिकबाट दर्शन गर्ने इच्छा थियो तर अब हामीमा त त्यो शक्ति छैन हामी बुद्धिसत्व पनि हुनसकेका छैन त्यसले गर्दा कसरी सम्भव छ त उहाँलाई सबै प्राणीप्रति दया लाग्यो बुद्धिसत्व भनेकै सम्पूर्ण प्राणीमा दया गर्ने ज्ञानीको नाम बुद्ध धर्म उहाँले चाहिँ के भन्नुभयो ल ठिक छ म यसको प्रयास गर्छु भनेर उहाँले चिन्तन गर्दाखेरि ओहो हेर्दै जाँदा त यो पानी जहाँ बाँध मारेको छ त्यो यहाँ काट्न पाएदेखि त यसलाई चोभार भन्छ कोभार यसमा चाहिँ यो पानी काटेर फ्याँक्न पाएदेखि त काठमाडौँ पुरै बस्न पनि लायक हुने रहेछ अब त्यहाँ गएपछि जनताले पनि जति पनि भक्तहरूसँग इच्छाले चाहिँ हिँडेर गएर चाहिँ त्यो स्वयम्भूको दर्शन पनि गर्न सक्ने भए भन्ने उहाँलाई इच्छा जाग्यो दया आयो करुणामय अनि उहाँले आएर चाहिँ यहाँ आएर तपस्या गरे तपस्या गर्दाखेरि सबैभन्दा पहिला यिनै गणनाथ बाबा जसलाई यिनको नाम जलविनायक भनिन्छ यी जलका स्वामी जलका स्वामीको आदेश नलिई जलका स्वामीलाई खुसी नबनाइकन सम्मान कुनै पनि पानीलाई यहाँ तलमाथि गर्न सक्नु पाइँदैन त्यसले गर्दा उहाँको चाहिँ उहाँले स्थापन गर्नुभयो यहाँ स्थापन गरिसकेपछि उहाँले ठिक छ यो पानी फ्याँक्न हुन्छ भन्ने कुरा गणनाथबाट भन्ने स्वीकृति भएपछि अनि उहाँले ठुलोच्चगिरी र ध्यानोच्चगिरीमा शक्ति स्थापना गर्नु ठुलोच्चगिरी भनेको फुलचोकीको डाँडो ध्यानोच्चगिरी भनेको यो कृतिको माथि चोभाको डाँडो यहाँ चाहिँ उहाँले चाहिँ वरदा शक्ति यहाँ वरदा शक्ति र मोक्षदा शक्ति स्थापना गरेर अनि त्यसपछि यो डाँडोलाई चाहिँ उहाँले तरबारले काट्नु सुरु गर्नुभयो र काटेको भयो अहिले पनि हेर्न सकिन्छ ट्याक्कै तरबारले चाहिँ काटेका डाँडोहरू अहिले पनि छन् त्यसरी पानी सर्लक्क चाहिँ काठमाडौँको अहिलेको पानी सारा निस्केर गयो तत्कालीन अवस्थामा पनि जलविनायक भगवान्को स्थापन गरियो अनि यसरी उहाँले त्यो काठमाडौँको भ्यालीमा चाहिँ अथवा त्यो बेलाबाट कान्तिपुरी कान्तिपुरी भनिन्थ्यो त्यो बस्न लायक भयो सारा जनता खुसी भए साराले चाहिँ स्वयम्भूको चाहिँ दर्शन गर्न पाए त्यसपछि गएर चाहिँ पशुपतिनाथको हो त्यो कमलको फुल कसरी फुलिएको थियो त भन्दाखेरि जहाँ अहिले कमलको नाल निस्किएको थियो त्यो नाल गएर चाहिँ स्वयम्भूमा गएर फुल फुलिएको थियो त्यस्तो अद्भुत थियो त्यसले गर्दा पछि सुकेपछि त माता निस्केको एकदम त्यहाँ हुन थाल्यो त्यसपछि गोपालहरू आए भगवान् कृष्ण पनि त अब यहाँ बाणासुकी नातिनी उषासँग चाहिँ अनिरुद्धको विवाह भएको थियो त्यसै क्रममा चाहिँ आउने क्रममा यहाँ आउँदा गोपाल भने गाई पनि लिएर आएका थिए सँगै अनि पशुपति त्यो पशुपतिको चाहिँ क्षेत्रमा चाहिँ गाईहरू चलाइराखेका थिए एउटै बिहुबी नाम गरेकी गाई दैनिक गरेर चाहिँ दुध देखेर दुध दिँदैन बा गाईले कहाँ पोखेर आउँछन् कहाँ चढाउँछन् यिनले भन्ने देखेर जियो गर्दाखेरि त अहिलेको चाहिँ समान्तर क्षेत्रमा गाई चाहिँ दुध चढाउँदै छिन् त्यो गाई चाहिँ यही क्षेत्रबाट गइन् गइन् भगवान् कृष्णसँग आएका गोपालहरूको गाई हुन् अनि त्यो गाईलाई चाहिँ बाटो त्यहाँ पत्ता लगाएपछि ल यहाँ के छ त खोजौँ भन्दा त्यहाँबाट चाहिँ भगवान् पशुपतिनाथ ज्योतिर्लिङ्गमा यहाँ पशुपतिनाथ त्यहाँ पशुपतिनाथ उता कमलको फुल उम्रिया ठाउँमा चाहिँ पश्चिम नामरिया बुद्धले कमलको फुल ल्याएर चाहिँ पहिला त्यो समयमा छर्नु भएको थियो यही भिर भिएश्वरीबाट उम्रेको त्यो ठाउँलाई भिएश्वरी माताको चाहिँ उत्पत्ति भयो भनियो भगवान् भोले बाबा त्यहाँ चाहिँ भएको रहेछ पशुपतिनाथ हुनुभयो यता भयो त्यसपछि अब बस्ती बस्न थाले अब सबै बस्न योग्य जमिन भयो अहिले पनि तराईया माटो बडो उत्पत्ति त्यो उत्पादनशील माटो माटो बरुवा माटो छ त्यस्तो भयो अनि त्यति भइसकेपछि
Anumati Gangaka Kinarama chai sthapana garnu bhayo purva disha ma Surya Binayak Ghantaburma tespachi paschim disha ma Ashok Binayak Vishnumati Gangaka Kinarama wala chai pratishthit gariyo Ashok Binayak ani tespachi garera hajurko uttar disha ma chai Chandra Binayak Chabelka Ganesh una Ratna Binayak pani bhanincha yaha chai sthapana gariyo tespachi Rudrabati Gangako Kinarama chai waha hununcha tespachi garera dakshin disha ma chai Jala Binayak Jalabinayak,
नाम त्यसरी पनि गर्नु त्यहाँ जलको संरक्षण छ जलद्वारा परिपोषण जलका मालिक जलका संरक्षक यस्ता चाहिँ गर्नाको चाहिँ यहाँ छ र यसमा चाहिँ हजुरको नेपाल सम्बत 722 अर्थात अथवा विक्रम सम्बत 1658 सालमा चाहिँ यो मन्दिरको चाहिँ यो निर्माण यो मन्दिर तीन तला भएको चाहिँ यहाँ मन्दिर छ छानेदार र त्यागोडा शैलीमा जुन यो मन्दिर निर्माण भयो यो मन्दिर चाहिँ 1658 सालमा चाहिँ हजुरको काठमाडौँका राजा महेन्द्र मल्ल महेन्द्र मल्लका छोरा शिवसिंह मल्ल मल्ल राजाद्वारा यो मन्दिरको सबैभन्दा पहिला निर्माण गरिएको यो यस्तो छ र त्यो बेलादेखिबाट चाहिँ झन प्रचार प्रसार जति पनि राज्यमा चाहिँ दुःख दुविधा दुःखहरू आइलाग्दछन् अब या त महामारीहरू आइलाग्दछन् जो फितन्नाहरू फैलन्छ त्यो बेलामा अनि रोगका प्रकोपहरू फैलन्छन् त्यस्तो अवस्थामा चाहिँ सबै मान्छे भगवान्को दर्शन गर्नका निमित्त गणेशको चाहिँ स्थापना गर्नका निमित्त यहाँ आउँछन् र सबैको चाहिँ मनको कामना पनि पुरा हुन्छ सबैको चिताएको कुरा पनि पुग्ने भएको हुनाले यो अत्यन्त प्रचारित र प्रसारित चाहिँ भएको चाहिँ ठाउँ छ बागमती नदी जुन उपत्यकाभित्रबाट चाहिँ बागमती नदी लगायतका उपत्यकाभित्रका जति पनि नदी छन् बागमती विष्णुमती मनमती हनुमती यस्ता यस्ता जति पनि 1500 जति नदीहरू छन् नालाहरू छन् ती सम्पूर्ण एकत्रित भएर निस्कने ठाउँ एउटा नाका यही मात्रै हो यो बागमती नदीको ठिक पश्चिम तटमा भगवान् गणेश अवस्थिति छ र यहाँ चाहिँ भगवान् भोले बाबाको मूर्ति छ यहाँ नारायणका मन्दिरहरू छन् यहाँ भैरवका मूर्तिहरू छन् र त्यसको साथसाथमा यहाँ किनारमा शेषनाग नागको पनि यहाँ चाहिँ अत्यन्त नागको चाहिँ क्षेत्र भएको हुनाले मूर्तिहरू छन् यहाँ पूजा हुन्छन् र यहाँ पटक बेला बेलामा चाहिँ विशेष गरी नेवारी सम्प्रदायले आफ्नो आफ्नो चाडपर्वमा चाहिँ आफ्नो सांस्कृतिक बाजागाजासहित आएर यहाँ चाहिँ दर्शन गर्ने पूजा गर्ने भोजभत्तेर गर्ने परम्परा पनि चलिरहेको छ यो कीर्तिपुर चोभार यसलाई कीर्तिपुर चोभार छ नम्बर वडा अन्तर्गत यो पर्दछ नगरपालिकाको अनि अब यसमा चाहिँ के छ भन्दाखेरि चन्द्र शमशेर महाराजले कापालामा जति पनि चाहिँ यो झोलुङ्गे पुल फलामका चाहिँ झोलुङ्गे पुलहरू बने त्यो पुलमध्येको सबैभन्दा पहिलो पुल पनि यहीँ नै बनेको थियो यसले ललितपुरलाई र काठमाडौँलाई जोड्ने पुल यहाँ चाहिँ यहाँ बनेको थियो र राणाकै पालामा चाहिँ यो चाहिँ यो सत्कल पाठीहरू पनि तत्कालीन अवस्थामा बनेका छन् यहाँ घाटहरू असाध्यै राम्रा राम्रा चाहिँ घाटहरू थिए अब यही दुर्भाग्यको कुरा अब यो विदारीमेहरूको चाहिँ शासन सत्ता चल्यो त्यसले गर्दा चाहिँ यहाँ घाट पनि बन्दोबस्त गर्न सकेका छैन धेरै घाटहरू बिग्रेका छन् भत्केका छन् यसको संरक्षणतिर पनि कसैको चित्त गएको छैन अब अहिलेदेखि घाट भत्काएर घरमा लैजाने अब अहिलेका नेताको मनस्थिति भयो बनाउने कुरा त कहाँ छ त्यस्तो छ त्यसपछि अनि यो त्यो यहाँ शिलाखण्ड एउटा अद्भुतको शिलाखण्ड यहाँ यस क्षेत्रमा पाइने भएका हुनाले पहिलादेखि यहाँ सिमेन्ट कारखाना चाहिँ स्थापना भएर यहाँका चाहिँ सम्पूर्ण ढुङ्गाहरू लगेर यहाँका ढुङ्गाबाट चाहिँ पेलेर चाहिँ सिमेन्टी गरेको थियो त्यस्तो अद्भुतका ढुङ्गाहरू यहाँको जस्तो चाहिँ चिल्लो यस्तो चाहिँ कडा खाले यति राम्रो ढुङ्गो कहीँ पनि यो एरियामा कहीँ फेला पर्दैन त्यो त्यस्तो अद्भुतको ढुङ्गाको चाहिँ यहाँ सम्मिश्रण छ यो त एउटा अनुसन्धानको विषय हो यहीँ मात्रै किन भए यो कसरी हो भन्ने कुराको अनुसन्धान पनि गर्नुपर्ने अवस्था चाहिँ छ अब तर चाहिँ अब केही समय अगाडि त्यहाँबाट बाहिर बाहुन सालदेखिबाट यो हिमाल सिमेन्ट कारखाना भयो र हिमाल सिमेन्ट कारखाना यहाँ चलिन्जेल यसले वर्षमा केही रकम लगानी गरेर यो मन्दिरको चाहिँ संरक्षण गर्ने यसलाई रङरोगन गर्ने यसलाई यसको चाहिँ जीर्णोद्धार गर्ने काम गरिरहेको थियो अब त्यो जब त्यो हिमाल सिमेन्ट कारखाना पुगेपछि अब त्यो छैन र यो 72 सालमा जुन महाभूकम्प भयो त्यो भूकम्पले अलिकति बिगारेको थियो यो मन्दिरलाई र त्यो बिगारेको कुरो अहिले पछि आएर चाहिँ यही 77-78 सालतिर पुरानै स्थितिमा जीर्णोद्धार गरियो यो अहिले भर्खर जीर्णोद्धार हालसाले भएको कुरा हो यस्तो छ र यी गणेशको चार गणेशमा प्रमुख गणेश जलविनायक दक्षिण दिशामा चाहिँ भन्नुभएको छ माता दक्षिणकाली माताको पनि दक्षिण दिशा यो दक्षिण दिशामा छ यो सारा उपत्यका भ्यालीमा चाहिँ संरक्षक स्वरूप र जलका चाहिँ मालिकको रूपमा चाहिँ स्थापित हुनुहुन्छ पछिल्लो समयमा यो जल विनायक गणेश मन्दिर दर्शन गर्न आउने मान्छेहरू टाढा टाढाबाट पनि आउनुहुन्छ कि नजिकैको मात्रै के छ होइन यो कसो छ भन्दाखेरि चाहिँ चार गणेश त काठमाडौँमा चाहिँ प्रसिद्ध नेपालमै प्रसिद्ध
अब यस्तो पवित्र भूमिको संरक्षण गर्न हामी सबै दर्शनार्थीको भूमिका म चाहिँ के रहन्छ अब हामी सबैको चाहिँ यो संरक्षण गर्ने त्यो सबैको सम्पत्ति हो सबैको आराध्य देव हो नि सबैको आराध्य देवको संरक्षण गर्ने दायित्व हामी सबै वडावासी हामी सबै स्थानवासी हामी नेपालवासी राजनीतिक देख्ने ले सरकारको समेत यसको दायित्व चाहिँ नपर्ने हो तर लागेको कुरा पहिला यो देवभूमि आइ भन्यो यो देवभूमिमा देवताको स्थापना गरेर देवताको उपासना गरेर देवताको चाहिँ मान मर्यादा गरेर चाहिँ राज्य सञ्चालन गर्न पनि हो तर अब अहिले चाहिँ दुर्भाग्यले गर्दा विदेशीका भरमा मुलानीका धर्मका पछि लागेर पैसाका भरमा चाहिँ मान्छे लोभिएर आफ्नो संस्कार संस्कृति धर्मलाई चाहिँ पछि पार्ने काम भइराखेको छ यसमा चाहिँ महत्त्व दिइराखेको छैन त्यसकारणले एउटा कुरा म के भन्छु भनेदेखि अब त्यो चुनाव पनि आइराखेको छ यस चुनावमा यस्ता विधर्मीवादीलाई कसैले पनि जनताले मत भन्नु होला यस्तालाई मत दिनु भनेको चाहिँ यो महापाप उठाउने काम हो र जसले आफ्नो धर्म संस्कार संस्कृति कलाको संरक्षण गर्दछन् र गर्छु भनेर कटिबद्धका साथ आउँदछन् त्यस्ता व्यक्ति कुनै पार्टीका भन्न पनि परेन स्वतन्त्र रूपले जो व्यक्तिहरू यस्तो यस्तो संरक्षण गर्दा गर्ने जो आउँदछ त्यसलाई चाहिँ अत्यधिक मत दिएर हामी सबै जनताले त्यस्तालाई चाहिँ जिताएर यो धर्म संस्कार संस्कृति रक्षा गर्नेमा चाहिँ हामी लाग्नुपर्छ र म त सबैलाई आह्वान गर्दछु कि अब हामी जिउँदै मऱ्यो भनेर भन्छ जिउँदै मर्याएको भनी नाम कस्तो उद्यमी नाम सकाल जस्तो त्यो बाँचेर काम छैन त्यो जसले धर्म संस्कारको संरक्षण गर्दैन त्यो बाँचेर काम छैन त्यस कारणले चाहिँ त्यसको रक्षाका निमित्त त्यस्ता योग्य कार्यकर्ता जो उठ्दछन् जो नेता उठ्दछन् जो प्रतिनिधि उठ्दछन् तिनलाई हामी सबैले जिताउने हाम्रो कर्तव्य हो तिनीहरूले जिताउनु पर्छ तिनीहरूले मत दिनुपर्छ ती एउटा भगवान्कै आफ्नो मातृभूमिको सेवा गर्छु भनेर धर्म संस्कार संस्कृतिको रक्षा गर्ने कार्यकर्ता त्यो चाहिँ देवता हो त्यसलाई चाहिँ मतदान गरेर हामीले विजय गराउनुपर्छ यति महत्त्वपूर्ण जानकारीका लागि हाम्रा आध्यात्मिक क्षेत्रका विशेषज्ञ बलबहादुर कार्की सरलाई पनि धेरै धेरै धन्यवाद।